निषेधाज्ञा को 20 दिन आज मंगलवार काठमाडौं उपत्यकाका तीन जिला तुलनात्मक रूप में सवारी साधन कम संचालन भएका छन्। काठमाडौं उपत्यकामा तीन जिला काठमाडौं ललितपुर र भक्तपुर में अत्यावश्यक सेवा का खाद्यान्न बोकेका सरसफाई स्वास्थ्य तथा संचार क्षेत्र में कार्यरत सवारी साधन निर्बाध संचालन भएका छन्। फाटाफुट बिना सवारी पास सवारी लिएर सडकमा निस्केका सर्वसाधारणलाई प्रहरीले चेक जाँच गरी नियन्त्रणमा लिएको छ। अनुमति बिना हिन्डुल गरेर प्रहरीको होल्डिङ सेन्टरमा रहेकाहरू पनि मंगलबार तुलनात्मक रूपमा न्यून नै छन्। काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुली नेतृत्वको अनुगमन टोलीको सक्रियता बढेसँगै बिना अनुमति सवारी साधन लिएर बाहिर निस्कनेहरूमा कमी आएको छ। त्यसै गरी निषेधाज्ञा उल्लङ्घन गर्नेलाई प्रहरीले जरिवाना गर्न थालेपछि पनि निषेधाज्ञाको पालना गर्ने क्रम बढेको छ।